कार्यविधि संहिता संशोधन अध्यादेश दुई हजार उनासी अहिले राष्ट्रपति कार्यालयमा पुगेको छ चौतर्फी विरोधका बीच राष्ट्रपतिले उक्त विधेयक प्रमाणीकरण गर्छिन् कि गर्दिनन् भन्ने अर्को प्रश्न उब्जिएको छ सर्वत्र विरोध हुनुको कारण के हो आलंकारिक राष्ट्रपतिले विधेयक रोक्न मिल्छ कि मिल्दैन जस्ता प्रश्न समेटेर सहकर्मी ऋषि खतिवडा सर्वोच्च बारका सचिव ऋषिराम घिमिरेसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्छ विशेष गरी आज सर्वोच्च बार बोलेको छ प्रधान न्यायाधीश तथा पछिल्लो समय देखिएको विभिन्न यो बहसपछि अब अध्यादेशतर्फ सर्वोच्च बारको नजर पनि परिरहेको छ त्यसो त सर्वोच्च बार, बार उसै बोल्दैन विशेष विशेष विषयमा मात्र बोल्ने गर्दछ र यसै विषयमा केन्द्रित रहेर रह। आज हामी सर्वोच्च बारका सचिव हृषिराम घिमिरेसँग कुराकानी गर्दैछौँ तपाईँहरूले विज्ञप्ति निकाल्नु भएको छ यसको पछाडिको कारण के हो विशेष गरेर नेपाल सरकारले दुई दिन अगाडि मात्रै मन्त्री परिषदबाट के निर्णय गर्यो भन्दाखेरि कि यो गम्भीर प्रकृतिको फौजदारी अपराध जुन चाहिँ अदालतमा विचारा दिन्छ त्यो फिर्ता लिनका लागि उसले फौजदारी मुलुकी फौजदारी कार्यविधि संहितामा संशोधन गरेर फिर्ता लिनका लागि भनेको चाहिँ मन्त्री परिषदले निर्णय गरेर हिजो मात्रै राष्ट्रपतिकोमा अध्यादेश पठाएको छ यदि सर्वोच्च अदालतले यो विषयवस्तुमा नबोल्दा हामी सर्वोच्च अदालत बार एसोसिएसन विधिको शासन संवैधानिक सर्वोच्चता न्यायपालिकाको स्वतन्त्रताका निम्ति भनेको चाहिँ बोल्ने हो कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन हरेकको सीमा हुन्छन् चाहे त्यो मन्त्री परिषद होस् चाहे प्रधानमन्त्री होस् आ आआफ्ना सीमा हुन्छन् त्यसैले भन्ने गरिन्छ लिमिटेड गभर्मेन्ट उसले आफ्नो सीमा क्रस गरेर अहिले के गर्न लाग्यो भन्दा भनेदेखि कि अपराधको राजनीतिकरण र रातिको रा राजनीतिमा चाहिँ अपराधीकरण जुन एउटा दण्डहीनताको पराकाष्ठा हुने गरी भनेको चाहिँ उसले कानुनमा संशोधन गरेर जुन एउटा अध्यादेश ल्याइराखेको छ त्यो पनि काम चलायो सरकार त्यस हुनाले गर्दा हामी बा बोल्न बाध्य भयौँ त्यो हिसाबले गर्दा सर्वोच्च अदालत बार एसोसिएसनले आज आफ्नो धारणा चाहिँ विज्ञप्ति मार्फत ल्याएको अवस्था हो तपाईँहरूले यसरी थोरै विशेष गरी धेरै विषयमा बोल्नु हुँदैन कम विषयमा बोल्नुहुन्छ खास खास विषयमा बोल्नुहुन्छ यसमा संवैधानिक सर्वोच्चतामा कुन ठाउँमा कसरी ठेस पुग्छ अलिकति प्रश्न पारिदिनुहोस् न यो न्याय सम्बन्धी हक चाहिँ मौलिक हक हो यदि राजनीतिक रूपमा अर्थात् चाहिँ कुनै समूहले हिंसात्मक कार्य गर्दाखेरि कुनै व्यक्तिको हत्या भयो अनि राजनीतिक आवरणका नाममा एउटा समूहले गरेको हिंसाको आवरणका नाममा त्यसलाई राजनीतिक लेप लगाएर रा, त्यो व्यक्तिलाई उन्मुक्ति दियो भने विशेष गरी अहिले सरकार गठन गर्नका निम्ति भन्ने नै बाहिर आइरहेको छ कि यो अध्यादेश बाहिर ल्याएर चाहिँ जुन ढङ्गको राजनीतिक हरकत गर्न खोजिराखिएको छ यसले व्यक्तिको लिबर्टीमाथि व्यक्तिको स्वतन्त्रतामाथि जुन एउटा चाहिँ पीडकले भोलिको दिनमा चाहिँ अपराध गर्यो भने त्यो व्यक्तिलाई उन्मुक्ति दिनका निम्ति राजनीतिक आवरणका आधारमा भनेको जुन हरकत गरिएको छ नेपाल सरकारले आफ्नो सीमा नागेर त्यो हिसाबले गर्दाखेरि संविधान विपरीत भयो भन्ने नम्बर वान mm. नम्बर टू नेपाल सरकार अर्थात् मन्त्री परिषदको आफ्नो सीमा छ त्यो संविधानले नै तोकिदिएको छ ऊ कानुनभन्दा माथि हुँदैन संविधानभन्दा माथि हुँदैन त्यसो हुनाले अहिले ताजा जनमत भर्खरै मङ्सिर चार गते इलेक्सन भएको छ निर्वाचन भएको छ संसदको पहिलो अधिवेशन नै बस्न नपाउँदै त्योभन्दा अगाडि उसलाई के तत्काल के गर्न परेको थियो जसका कारणले गर्दा अध्यादेश ल्याउनु परेको छ कि संविधानको धारा एक सय चौधले के भन्छ भनेदेखि कि राज्यमा तत्कालको अवस्थामा केही गर्नुपर्ने आवश्यकता देखेको छ भने यो अपवादात्मक स्थितिमा मात्रै अध्यादेश जारी गरिने हो उसलाई के त्यस्तो पऱ्यो जसका कारणले गर्दाखेरि उसले अध्यादेश ल्याइराखेको छ हेर्नुहोस् यो अध्यादेश ल्याउनको पछाडिका केही कारणहरू छ संविधानमाथि त उसले प्रहार गर्यो गर्यो यो त रुल अफ ल संविधान विधि पद्धतिको चाहिँ र संसदीय शासन प्रणालीमाथि त यसले प्रहार गरौँ गरौँ संविधानमाथि भनेको यसले प्रहार गरौँ गरौँ अर्को खतरा कुरा के छ भन्नु भने कि एउटा राजनीतिको आवरण मैले अघि पनि भने राजनीतिको नाममा अपराध गर्ने व्यक्तिलाई उन्मुक्ति दिनका लागि कानुनमा संशोधन गर्नका निम्ति भनेको अध्यादेश ल्याउँछ भने योभन्दा लज्जा योभन्दा लाज लाज पनि एउटा चाहिँ लजाउँछ भन्छ नि योभन्दा लाज मर केही पनि होइन त्यसले गर्दा आफ्नो सीमा नागेर मन्त्री परिषदले गरेको काम कारवाही सबैले भर्सना गर्नुपर्छ प्रेसले भर्सना गर्नुपर्छ हामी बारसनले भर्सना गर्नुपर्छ राज्यका प्रत्येक जनताले भर्सना गर्नुपर्छ र यो विषयवस्तु मन्त्री परिषदबाट पनि फिर्ता हुनुपर्छ र इभन राष्ट्रपतिले पनि यो विषयलाई फिर्ता गर्नुपर्छ भन्छु म त अझ हेर्नु संविधानको धारा एक सय चौधले त अलाउ गर्छ अझ नै यहाँले मलाई सोध्नुहुन्छ भने कि संविधानको धारा एक सय चौध यहाँहरूले पल्टारै हेर्नुहोस् त्यहाँ के भनेको छ भनेदेखि कि कि मन्त्री परिषदलाई केही गर्न आवश्यकता परेको छ भनेदेखि तत्काल केही गर्न आवश्यकता परेको छ भनेदेखि अध्यादेश लिएर आएर कानुन बनाउन सक्छ र त्यो राष्ट्रपतिले चाहिँ प्रमाणीकरण गर्न सक्नेछ भनेर भनेछ त्यो म्यान्डेटरी होइन सक्नेछ भनेर भनेको हुनाले गर्दा उहाँले यो प्रमाणीकरण नगर्न पनि सक्नुहुन्छ नगर्ने कारण के हो भन्नुहोला भने राष्ट्रपति भनेको त यो राष्ट्रको संविधानको नेपाली जनताको एउटा संरक्षक हो नि उहाँ संरक्षक र पालक दुइटै हो संविधानको त्यो हिसाबले गर्दाखेरि उहाँले राष्ट्रको अहित हुने कुरा छ र फौजदारी न्याय प्रणाली मर्छ भने त्यो विषयवस्तुलाई उहाँले होल्ड गरेर राख्ने अर्थात् फिर्ता गर्ने यदि उहाँले अहिले तत्कालका लागि प्रमाणीकरण गरेको अवस्था छ भने पनि त्यो एक सय चौधले के भन्छ भन्नु होला भने कुनै पनि अवस्थामा उहाँले भनेको चाहिँ जुनसुकै अवस्थामा त्यहाँ एउटा शब्द परेको हुन्छ जुनसुकै अवस्थामा खारेज गर्न सक्ने व्यवस्था पनि गरेको छ हेर्नुहोस् राष्ट्रपतिले कतिपय अवस्थामा जस्तो नागरिकता विधेयककै विषयमा कुराकानी गर्दा नै राष्ट्रपतिले चाहिँ प्रमाणीकरण नगर्दा एकदम विवादास्पद बनिरहेको छ राष्ट्रपति कार्यालय विवादमा तानियो यो विषयलाई नि कतै अध्यादेशलाई पनि पठाउँदाखेरि अथवा उहाँले प्रमाणीकरण नगर्दा कतै राष्ट्रपति पनि फेरि विवादमा तानिने हो कि विधेयक र अध्यादेश बिल्कुल फरक छ विधेयक भनेको त्यसको एउटा प्रक्रिया छ संसदबाट गइसकेपछि भनेको दुवै सदनबाट गइसकेपछि पन्ध्र दिनभित्र उहाँलाई केही लागेमा त्यसमा करेक्सन गर्नुपर्ने अवस्था देखेको खण्डमा फेरि सदनमा पठाएर त्यहाँबाट करेक्सन भएर आइसकेपछि चाहिँ उहाँले अनिवार्य रूपमा प्रमाणीकरण गर्नुपर्छ चा। त्यो चाहिँ म्यान्डेटरी हो तर अध्यादेश चाहिँ गर्न सक्ने छ भनेर भनेको छ प्रमाणीकरण गर्न सक्ने छ भनेर भनेको छ यदि राष्ट्रपतिलाई राष्ट्रको हित विपरीत भयो अहिले भनौँ न फौजदारी न्याय प्रणाली मर्ने भयो अपराध अपराधीले को चाहिँ विचारोपण हुने भयो अपराधै मर्ने भयो पीडामा पर्ने व्यक्तिहरू भनेको झन् पीडामा रहने भए व्यक्तिको लिबर्टी नै सिद्धिने भयो भने त्यतिखेर रा भनेको राष्ट्रपतिले संविधानको संरक्षकको हिसाबले गर्दाखेरि त्यो फिर्ता दिन सक्ने होल्ड गर्न सक्ने अर्थात् यो तिम्रो मिलेन भनेर भन्न सक्ने अवस्था रहन्छ त्यसो हुनाले गर्दा यो विधेयक र अध्यादेश बिल्कुल फरक कुरा हो यहाँहरूले पनि मूल्याङ्कन गरेर हेर्न सक्नुहुन्छ संविधानले प्रष्ट रूपमा लेखेको छ राष्ट्रपतिलाई म्यान्डेटोरी र रा बाध्यात्मक छैन त्यो चाहिँ प्रमाणीकरण गर्नुपर्छ भन्ने त्यसो भए अबको राजनीतिक जुन तरिकाले बढिरहेको छ यो सत्ता गठबन्धनकै लागि भनेर भनिएको छ भाग भन्न मिलाउनेकै लागि विशेष गरी चाहिँ यो टिकापुर घटनालाई जुन घटना छ यो विषयलाई चाहिँ अलिकति चर्चाको विषय नै बनिरहेको छ यो घटना अलिकति के थियो र किन फिर्ता गर्नु हुँदैन अलिकति सार संक्षेपमा पनि बताइदिनुहोस् न टिकापुर घटनालाई यहाँले स्मरण गर्नुहुन्छ भने त्यो भयावहक स्थिति भनेको चाहिँ कुनै पनि व्यक्तिले कुनै पनि मानिसले भनेको चाहिँ त्यो सम्झ्यो भने पनि मान्छेलाई भनेको त्यो हृदय विधा घटना थियो हेर्नुहोस् त्यो घटनामा कस कसले कस को को व्यक्ति दोषी थिए को व्यक्ति निर्दोष थियो भन्ने कुरो जिल्ला अदालत हुँदै उच्च अदालत हुँदै अहिले सर्वोच्च अदालतमा चाहिँ मुद्दा चलिरहेको छ त्यही पात्रहरूलाई मैले यसले घटना घटाएँ उसले घटना घटाएँ भन्दिनँ म अदालतले दोषी करार गरिसकेको छ जब अदालतले दोषी करार गरिसकेको व्यक्तिलाई फिर्ता लिनका लागि मन्त्री परिषदको निर्णय निर्णयबाट मात्रै नहुने भयो दर्जनौँ भनेको चाहिँ मुद्दा फिर्ता लिन हुँदैन भनेर सर अदालतले नजिक प्रतिपादन गरिसकेको हुनाले गर्दाखेरि मन्त्री परिषदले कतिसम्मको बठ्याङ गरेछ भन्नुलाई भनेदेखि कि आफ्नो शासन सत्ताको जुन एउटा त्यो शक्तिमा रमाउनका निम्ति भनेको चाहिँ कुनै पनि राजनीतिक दललाई भनेको चाहिँ त्यो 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 चाहिँ अब सत्ता निर्माण गर्नका निम्ति भनेको चाहिँ त्यो अदालतमा विचाराधीन भएका चाहिँ केस फिर्ता लाग गर्नका लागि कानुनमा संशोधन गर्न खोजिरहेको छ हेर्नुहोस् रियालिटी र रियालिटी धरातालिया यो हेर्नु भन्नौँ हामीले अप्ठ्यारो मान्नै हुन्न त्यसो हुनाले गर्दा अदालतमा विचाराधीन भएका केस फिर्ता लिने इस्युमा भनेको चाहिँ कानुन संशोधन गर्नु योभन्दा विधिको शासनको विधिको शासनलाई धुजा धुजा पार्नु र विधिको शासनलाई प्रहार गर्नु अर्को कुनै पनि हुन सक्दैन यो छेम्मे हुनै सक्दैन हेर्नुहोस् त्यसले गर्दा फौजदारी न्याय प्रणालीमाथिको यो त कालो धब्बा भन्छु म त हेर्नुहोस् यो अध्यादेश त्यसले गर्दाखेरि चाहिँ यदि हामी नागरिकको सरकार हो भनेदेखि चाहिँ तत्कालका तत्काल भनेको आफ्नो निर्णय र अध्यादेश फिर्ता लिनुपर्छ सरकारले हेर्नुहोस् जस्तो केपी शर्मा ओली सरकारमा हुँदाखेरि शेरबहादुर देउवाले पनि अध्यादेशको चरको विरोध गरेको पत्रहरू अहिले पनि सामाजिक सञ्जालहरूमा छरपष्टहरू आइरहेका छन् अब फेरि सरकारमा अहिले शेरबहादुर देउवा हुनुहुन्छ उहाँले पनि अध्यादेशकै सहारा लिनुभयो जब सरकारमा जाँदै हुनुहुन्थ्यो नेकपा एमाले फुटाउनलाई उहाँले दल विभाजनको संशोधन पनि गर्नुभयो त्यो अध्यादेश ल्याएर त्यसरी गर्नुभएको थियो सरकारमा पुगेसँगै किन यो दलहरूमा चाहिँ अध्यादेश ल्याउने र आफू अनुकूल पार्ने यो मानसिकता पलाएको हुन्छ यो शासन सत्ता र शक्तिको दुरुपयोग हो हेर्नुहोस् आफू जब शासक हुन्छ त्यसपछि उसले सबै चिज बिर्सिन्छ जब नागरिकको तहमा ऊ पुग्छ त्यतिखेर भनेको चाहिँ कहाँनिर भनेको चाहिँ विधि कानुन पद्धति मूल्य र मान्यता मरेको छ त्यतिखेर आँखा देख्दो रहेछ सत्ताको मापमा र शक्तिको मापमा शासक भएर काम गर्दाखेरि भनेको चाहिँ उसले सबै चिज भनेको चाहिँ मेरो हातमा रहेको छ भनेर हिटलरी भनेको चाहिँ आफूलाई चाहिँ त्यो खालको फिल गर्दो रहेछ हेर्नुहोस् त्यसो हुनाले गर्दाखेरि चाहिँ हामी हाम्रो कुरा बडा स्पष्ट छ हेर्नुहोस् हामीलाई को शासन सत्तामा बसेको छ भन्ने कुरो हामी चिन्दैनौँ आफ्नो आइडियोलोजी होला हामी चिन्दैनौँ उसले विधि पद्धति मूल्य र मान्यता बमोजिम काम गरेको छ कि छैन संविधानमाथि ऊ हुन सक्दैन ढाइसेले भन्छन् एकजना फिलोसफरले के भन्छन् भने नो वटी क्यान बी एभोभ द ल अल आर अन्डर द ल कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन चाहे त्यो राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस् चाहे त्यो संसदको सहमुखै किन नहोस् त्यसले गर्दाखेरि चाहिँ आजका दिनमा प्रधानमन्त्री भन्नुहोस् अर्थात् चाहिँ मन्त्री परिषदले गरेको काम त यो त खेत जम्माको पनि पराकाष्ठ हो हेर्नुहोस् यो कुनै पनि यो यो क्षेमे हुँदै हुँदैन हेर्नु त्यस हुनाले गर्दा मैले फेरि पनि भन्छु यसको एक मात्र उपाय भनेको चाहिँ कि नेपाल सरकारले चाहिँ अब यो राजनीतिक आवरणका नाममा भनेको यस्ता यी अपराधिक क्रियाकलाप गर्ने व्यक्तिलाई उन्मुक्ति दिने गरी कुनै पनि हरकत गर्न हुँदैन त्यो गरिएको छ अहिले हेर्नु महत्त्वपूर्ण समय र सम्वादका लागि धेरै धेरै धन्यवाद दर्शक उहाँ हुनुहुन्थ्यो नेपाल सर्वोच्च बार एसोसिएसनका सचिव ऋषिराम घिमिरे उहाँले बताएअनुसार सरकारले यो विषयलाई तत्काल फिर्ता लिनुपर्छ या त राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्नुबाट रोक्नुपर्छ